NepalNews.com. News from Nepal, as it happens. मोहन वैद्य नेतृत्वको नेपाल संघीय जनगणतान्त्रिक मोर्चाले बुधबार गरेको बन्दका कारण राजधानी लगायत मुलुकभरको जनजीवन प्रभावित भएको छ। प्रधान न्यायाधीश खिलाराज रेग्मीको नेतृत्वमा चुनावी सरकार गठनका मुख्य चार राजनैतिक शक्तिहरूबीच भइरहेका सहमतिका प्रयासको विरोधमा बन्द आह्वान गरिएको हो। प्रधान न्यायाधीश नेतृत्वमा सरकार गठन हुँदा निरंकुशतातर्फ जाने भन्दै मोर्चाले बाबुराम भट्टराई नेतृत्वको सरकार विघटन गरी राजनैतिक दलको नेतृत्वमा नै राष्ट्रिय संयुक्त सरकार गठनको माग पनि गरेको छ। बन्दका कारण देशभरका यातायात, व्यापारिक केन्द्र, उद्योग कल कारखाना, शिक्षण संस्था बन्द भएका छन्। एम्बुलेन्स, स्वास्थ्य संस्थाका सवारी साधन, पर्यटक, कूटनैतिक नियोग, अत्यावश्यकीय वस्तुहरू बोक्ने गाडीहरू, संचार माध्यम, मानव अधिकार संस्था, सुरक्षा निकायका गाडीहरू भने निर्वाध रूपमा सञ्चालनमा आएका छन्। राजधानी लगायत मुलुकका प्रमुख शहरहरूका चोक चोकमा बसी मोर्चाका कार्यकर्ताहरूले नाराबाजी र विरोध प्रदर्शन गरेका थिए। उनीहरूले एकीकृत नेकपा माओवादी नेतृत्वले क्रान्तिमा धोका दिएको, पैसा सेवा सुविधामा लिप्त भएको भन्दै आक्रोश पनि व्यक्त गरेका थिए। बन्दका कारण कार्यालय जाने आफ्नो गन्तव्यसम्म पुग्नेको सडकमा निकै भिड बढेको थियो भने पर्यटकहरू पनि अल्लमल्लमा परेका देखिन्थे। बन्दका क्रममा हुन सक्ने अप्रिय घटनालाई मध्यनजर गर्दै चोक चोकमा ठूलो मात्रामा सुरक्षाकर्मी पनि परिचालन गरिएको छ। यसैबीच नुवाकोट, अर्घाखाँची, बैतडी र सुर्खेतमा भने स्थानीय राजनैतिक दलहरूले जिल्लालाई हडताल निषेध जिल्ला घोषणा गरेकाले पूर्व सहमति अनुसार नै बन्द फिर्ता गरिएको छ। उक्त जिल्लाहरूमा भने बन्दको प्रभाव परेको छैन र बन्दकर्ताले काभ्रेको बनेपामा राजधानी दैनिकको गाडीमाथि तोडफोड गरेका छन्। बिहान 6 बजेदेखि शुरू भएको बन्द साँझ 5 बजे सकिने मोर्चाले जनाएको छ। बन्द आह्वान गरेको मोर्चामा नेकपा माओवादी, नेकपा एकीकृत, मातृका यादव नेतृत्वको नेकपा माओवादी, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान राज्य परिषद लगायतका दल आबद्ध रहेका छन्। वैद्य नेतृत्वको नेपाल संघीय जनगणतान्त्रिक मोर्चाको बन्द आह्वान सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.